रोजगार कार्यक्रमका साथमा एसियम मैनपावर कंपनी प्राइवेट लिमिटेड, नक्साल गैरीधारा काठमाडौँ। फोन नम्बर 40404049, मोबाइल नम्बर 9851096187। सिलिङ ओभरसिज सर्भिसेस प्राइवेट लिमिटेड, भापासी काठमाडौँ। फोन नम्बर 43880099। एसओएस मैनपावर सर्भिसेस प्राइवेट लिमिटेड, भापासी काठमाडौँ। फोन नम्बर 4365986। प्रुडेन्शियल ओभरसिज प्राइवेट लिमिटेड, तिनकुने काठमाडौँ। फोन नम्बर 44800005। युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो मैनपावर कंपनी गौतम इन्टरनेशनल मैनपावर सर्भिसेस प्राइवेट लिमिटेड, शान्तिनगर काठमाडौँ। स्टार रे ओभरसिज प्राइवेट लिमिटेड, बागडोल रिङ रोड ललितपुर। फोन नम्बर 55200612। अल जाफर इन्टरनेशनल प्राइवेट लिमिटेड, कुपनडोल ललितपुर। ओजन ओभरसिज प्राइवेट लिमिटेड, मैनपावर बजार एयरपोर्ट काठमाडौँ। आयुष इन्टरनेशनल ओभरसिज सर्भिसेस प्राइवेट लिमिटेड, बाँसबारी काठमाडौँ। फोन नम्बर 40175557। नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उत्थान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। रोजगारीको क्रममा साउदी अरेबियामा मृत्यु भएका सिन्धुलीका खडेन्द्र बहादुर रमाउलीको परिवारले 10 लाख क्षतिपूर्ति रकम पाएको छ। खडेन्द्र बहादुरलाई साउदी अरेबियामा रोजगारीमा पठाउने ब्लू स्काई इन्टरनेसनलले बिहिबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा वैदेशिक रोजगार विभागका महानिर्देशक जगन्नाथ देवकोटाले मृतकका पत्नीलाई क्षतिपूर्ति रकम हस्तान्तरण गर्नुभएको हो। प्रबन्धन बोर्डबाट दिने 1,50,000। पीडितलाई प्राइम लाइफ इन्सुरेन्स कम्पनीले 6,17,000, वैदेशिक रोजगार प्रबन्धन बोर्डको 1,50,000 रुपियाँ र ब्लू स्काई इन्टरनेसनल प्रालीले 2 लाख रुपियाँ थपेर 10 लाख रुपियाँ सहयोग गरेको हो। कार्यक्रममा ब्लू स्काई इन्टरनेसनलका अध्यक्ष प्रेम कटुवाले विदेशमा मृत्यु भएका नेपाली कामदारका आफन्तले कमै मात्रामा क्षतिपूर्ति पाउने गरेको र आफूले खडेन्द्र बहादुरको आफन्तलाई थोरै भने पनि सहयोग गर्न पाएकोमा खुसी लागेको बताउनुभयो। पछिल्लो समयमा ब्लू स्काई इन्टरनेसनल साउदी अरेबियामा ठूला कम्पनीमा नेपाली कामदार पठाउने मैनपावर कम्पनीका रूपमा चिनिन्छ। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मैनपावरबाट विदेश जान लागेको हो र। म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO certified manpower company Blue Sky International. World class agency, good feelings, good attitude. मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइवेट लिमिटेड। फोन नम्बर 4362686, गङ्गापुर काठमाडौँ। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको।
स्पेशल रिपोर्टमा आज हामी सरकारले ल्याएको बजेट र बजेटमा रोजगारीको प्रसङ्गलाई जोडेका छौँ। सरकारले आर्थिक वर्ष 2071-72 का लागि कुल 6 खर्ब 18 अर्बको बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले सोमबार संसदमा सार्वजनिक गर्नुभएको बजेटमा रोजगारीको विषयलाई समेत प्राथमिकतामा राखिएको छ। तर देशमा रोजगारीको अवसर वृद्धि गराउने विषयमा बजेट उत्साहजनक नभएको विज्ञहरूले बताएका छन्। कार्यक्रममा अबको पालो यसै सम्बन्धी एक रिपोर्टको। अहिले देशमा रोजगारीको पर्याप्त अवसर नभएपछि दैनिक 1500 नेपाली कामदार वैदेशिक रोजगारीमा जान्छन्। यसरी जाने नेपाली कामदारका लागि स्वदेशमा रोजगारीको अवसर वृद्धि गराउन सरकारले ठोस कार्यक्रम ल्याउनु पर्ने आवाज सधैँभरि उठ्ने गरेको छ। तर सरकारले चालु आर्थिक वर्षको बजेटमा पनि यस्तो कार्यक्रम ल्याउन नसकेको सरोकारवालाहरूले बताएका छन्। श्रम विज्ञ डाक्टर गणेश गुरुङले यसपल्टको बजेटमा सरकारले वैदेशिक रोजगारीको क्षेत्रलाई समेट्न नसकेको बताउनुभयो। उहाँले बजेटमा वैदेशिक रोजगारीको क्षेत्रका लागि नयाँ कार्यक्रम आउने अपेक्षा गरिए पनि त्यसो हुन नसकेको बताउनुभयो। वैदेशिक रोजगारको लागि पहिलाको बजेटहरूले केही न केही उपहारको रूपमा, सानै भए पनि उपहारको रूपमा दिने गर्थ्यो। तर यो बजेटको बजेट भाषणमा पछि कार्यक्रम ल्यायो भने बेग्लै कुरा, तर यो बजेटमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ उल्लेख गरिएको छैन एउटा। र चाहिँ मतलब के भने लाखौँलाई रोजगारी सृजना गर्ने भन्ने अरू बजेट र अरू पञ्चवर्षीय योजनामा चाहिँ जुन भनिने कुरा मात्र छ, त्योभन्दा बाहेक यहाँ केही पनि छैन। यसकारणले यो बजेट चाहिँ नि वैदेशिक रोजगारको क्षेत्रमा काम गर्नेहरूको लागि र वैदेशिक रोजगारमा जान चाहने कामदारहरू र फर्केर आउने कामदारहरूको लागि कुनै चाहिँ उत्साहजनक यो बजेट देखिएको छैन। पछिल्लो समयमा देशको अर्थतन्त्रमा वैदेशिक रोजगार क्षेत्रले ठूलो हिस्सा ओगटेको छ। तर यो क्षेत्रलाई राज्यले सधैँ उपेक्षा मात्र गरिरहेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यसपल्टको बजेटमा वैदेशिक रोजगारीको क्षेत्रलाई समेट्ने आशा गरिए पनि सोचे अनुसार बजेट आउन नसकेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष सोमलाल बाटाजुको भनाइ छ। जुन श्रम बैंकको चाहिँ जुन धारणा आएको छ, वास्तवमा यो ज्यादै ढिलो भइसकेको छ। श्रम बैंकको स्थापना गर्न यसलाई चाहिँ स्पष्ट नीति निर्धारण गरेर छिटोभन्दा छिटो तपाईँको वैदेशिक रोजगार प्रबन्धन बोर्ड, वैदेशिक रोजगार व्यवसायी, तपाईँको त्यस्तै चाहिँ वैदेशिक रोजगारमा जाने कामदारलाई समेटेर तपाईँ यो बैंकको चाहिँ स्थापना गर्न सकियो भने मलाई लाग्छ अन्य बैंकहरूभन्दा, तपाईँका अन्य कतिपय चाहिँ क श्रेणीका बैंकहरूभन्दा यो बैंकले तपाईँको ज्यादै राम्रो चाहिँ प्रभाव पार्नेछ मुलुकमा वैदेशिक रोजगारमा जाने कामदारहरू प्रति, वैदेशिक रोजगार व्यवसायी प्रति यसले चाहिँ यथेष्ट चाहिँ सेवा प्रदान गर्न सक्नेछ भन्ने मैले सोचेको छु। देशमा रोजगारीको अवसर नभएपछि दैनिक हजारौंको संख्यामा नेपाली युवा विदेश पलायन भइरहेका छन्। यसबाट मेनपावर व्यवसायीले राम्रै पैसा कमाएका होलान्, तर व्यवसायीहरूलाई सधैँभरि नेपाली कामदार विदेश मात्र पठाउने सोच छैन। राज्यले भविष्यमा देशमै रोजगारीको वातावरण बनोस् भन्ने योजना व्यवसायीहरूको पनि छ। तर सरकारले फेरि पनि बजेट मार्फत देशमा रोजगारीको अवसर सिर्जना गराउने किसिमका ठोस कार्यक्रम ल्याउन नसकेको वरिष्ठ वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तारको गुनासो छ। अब वैदेशिक रोजगारको क्षेत्रबाट हेर्दाखेरि म चाहिँ के मान्यता राख्छु भन्नु होला भने सरकारले आफ्नो बजेट मार्फत विदेशमा कामदार पठाउने कुरा ल्याओस्, यो चाहिँ म चाहन्न। तर म के चाहन्छु भने सरकारले मुलुकमा रोजगारीको सिर्जना गर्ने खालको बजेटहरू आउनु पर्यो र हाम्रा युवाहरूलाई विदेश जानबाट रोक्ने होइन, स्वदेशमा काम गर्नको लागि मोटिभेट गर्ने खालको बजेट आउनु पर्यो भन्ने मान्यता म राख्दछु। केही यसले छुन सकेको अवस्था चाहिँ छ, तर पूर्ण रूपमा वैदेशिक रोजगारमा जाने कामदारहरूलाई मुलुकमा अथवा स्वरोजगारमा मोटिभेट गर्न सक्ने अवस्था चाहिँ फेरि पनि यो बजेटले ल्याउन सकेको चाहिँ होइन। हुन त सरकारले चालु आर्थिक वर्षको बजेटमा युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन कृषि, पशुपालन लगायतका क्षेत्रका लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। त्यस्तै श्रम बैंक स्थापनाका लागि अध्ययन गर्ने बजेटमा उल्लेख छ।
तर ब्याङ्क स्थापना हुँदैमा युवाहरूले देशमा रोजगारी पाउँछन् भन्ने कुनै ग्यारेन्टी नभएको श्रम विज्ञ डाक्टर गुरुङको भनाइ छ। उहाँले विदेशबाट फर्केका नेपालीका लागि स्वदेशमा स्वरोजगार बन्ने ग्यारेन्टी सहितको कार्यक्रम आउनु पर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। 1500 मान्छे जान्छ भने हामी 1500 मान्छेलाई एक दिनमै हामी 1500 जानेलाई रोक्न त सक्दैनौँ हामी। तर हामी के गर्न सक्छौँ भने 1500लाई हामी चाहिँ मतलब के भने तालिम दिएर ऋण दिएर यिनीहरूलाई सिपयुक्त बनाएर र यिनीहरूलाई चाहिँ मतलब के भने जानकारी हासिल गराएर र एउटा सपना पनि बोकाएर हामी पठाउन सक्थ्यौँ हामी। त्यो के भने म अहिले ऋण पाएँ, सिप पाएँ, अबको 5 वर्षपछि 7 वर्षपछि म विदेशमा गएर पैसा कमाएर आउँदाखेरि म देशभित्रै एउटा स्वरोजगारको एउटा चाहिँ काम गर्छु भन्ने सपना बोकेर जान हामीले यो बजेटले ल्याइदिएको भए अहिले 1500 त गइरहेको थियो, त्यो रोक्न गाह्रो छ। तर 1500 को 5 वर्षपछि यो 1500 आज गएको 1500 5 वर्षपछि 7 वर्षपछि आउँदाखेरि उसले सिप लिएर आउँथ्यो, पैसा लिएर आउँथ्यो र उसले चाहिँ अनुभव लिएर आउँथ्यो र चाहिँ लेभल अफ कन्फिडेन्स एकदम हाई भएर लिएर आउँथ्यो र त्यो लेभल अफ कन्फिडेन्स हाई लिएर आएको मान्छेले त्यो सिपले त्यो पैसाले उसले देशभित्रै स्वरोजगारको काम गर्ने वातावरण अबको 7 वर्षलाई अहिले नै जग हाल्नु पर्थ्यो। हामीले त्यो जग हालेनौँ। त्यो एउटा यो बजेटको साह्रै चाहिँ मिसिङ पोइन्ट छ। पछिल्लो समयमा देशमा रोजगारीको अवसर सिर्जना हुन नसक्दा दैनिक हजारौं नेपाली कामदार विदेश पलायन भइरहेका छन्। गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राइभेट लिमिटेड वैदेशिक रोजगारीको लागि भरपर्दो र विश्वासिलो मेन पावर कम्पनी गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राइभेट लिमिटेड। फोन नम्बर 4386-936 वसुन्धरा काठमाडौँ। विदेशमा राम्रो काम र तलब पाउने चाहना सबैको हुन्छ, तर त्यसका लागि नेपालमा भरपर्दो मेन पावर कम्पनी चाहिन्छ। त्यसैले हामी पूर्ण जानकारी सहित मलेसिया, कतार, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशमा रोजगारीमा पठाउँछौँ। एमडी ओभरसिज प्राइभेट लिमिटेड, मेन पावर बजार, एयरपोर्ट, काठमाडौँ। फोन नम्बर 4485544, मोबाइल नम्बर 9851095844। तपाईँ मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल मेन पावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठुला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौँ। थप जानकारीका लागि अल भिजन इन्टरनेसनल प्राइभेट लिमिटेड, फोन नम्बर 4379936, मोबाइल नम्बर 985110966183, स्वयम्भू कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। दुबई, कतार, मलेसिया, मकाउमा तपाईँ सुरक्षा गार्डमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने धमाधम सेक्युरिटी गार्डको तालिम सञ्चालन भइरहेको छ। हाम्रा विशेषताहरू: विदेशमा हुने सेक्युरिटी कोर्स तथा प्र्याक्टिकल नेपालमै गराइने, भूपू आर्मी, प्रहरी तथा विदेशमा अनुभवी दक्ष प्रशिक्षकद्वारा पढाइ हुने, युएईमा हुने एनएसआई, पिएसबिडी, डिपिएस को मोडल क्वेसन तथा बुकको व्यवस्था। हाम्रा अन्य सेवाहरू: विदेशमा जानेहरूको लागि स्तरीय सेक्युरिटी गार्ड तालिम, नेपालमा भरपर्दो तथा स्तरीय सुरक्षा गार्डको सप्लाई, इन्टायर गोर्खाली ग्रुप सेक्युरिटी प्राइभेट लिमिटेड, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। टेलिफोन नम्बर 2299334, मोबाइल 9851161780। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको सङ्ख्यासँगै यस क्षेत्रले ठुलो आकार लिएको छ। आजभन्दा 35 वर्ष अघिको कुराकानी गर्ने हो भने वैदेशिक रोजगारीको क्षेत्रमा जम्मा 7-8 जना मात्र काम गर्ने व्यक्तिहरू भेटिन्थे। त्यसमध्येमा एक हुन् तनहुका जाफरदिन मिया अर्थात् बच्चु। उनले वैदेशिक रोजगारीको क्षेत्रमा धेरै अनुभव बटुलेका छन्। बच्चु अहिले काठमाडौँको कुपन्डोल स्थित अल जाफर इन्टरनेसनल मेन पावर कम्पनीका अध्यक्ष तथा नेपाल मुस्लिम सङ्घका उपाध्यक्ष समेत हुन्। आज हामीले कुराकानी गरेका छौँ यिनै पुराना तथा वरिष्ठ वैदेशिक रोजगार व्यवसायी जाफरदिन मियासँग।
कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ यो वैदेशिक रोजगारको क्षेत्रमा करिब 30 वर्षदेखि हुनुहुन्छ र तपाईँले अहिलेको वैदेशिक रोजगारको क्षेत्र यो अवस्थामा आउनुमा तपाईँको धेरै योगदान छ। तर पनि अहिले पछिल्लो समयमा तपाईँ त्यति सक्रिय हुनुहुन्न, अहिले के गर्दै हुनुहुन्छ त? होइन, काम त मैले अहिले पनि यही वैदेशिक रोजगारको काम गरिराखेको छु। अब सक्रिय भन्ने कुरो चाहिँ नि अफिसमा आउने जाने सक्रिय छु, बाहिर फिल्डमा चाहिँ नि अलिकति खुलेर नहिँड्ने मात्रै हो म। मलाई चिन्ने पुराना व्यवसायहरू धेरै छन्, उनीहरूलाई थाहा छँदैछ बच्चु चाहिँ नि उसको अफिस फलानु हो, उसले गरिराखेको छ भन्ने कुरो सबैलाई थाहा छ, जो पुरानो व्यवसायहरूलाई। नयाँ त अहिले एकदम जति पनि उगाएको छन्। अब कतिपयले मलाई चिन्दैनन्, मैले कतिपयलाई चिन्दिनँ, त्यो आफ्नो ठाउँै छ हेर्नुहोस्। तर अब यो क्षेत्रमा चाहिँ नि अब सङ्घ संस्थामा चाहिँ आफ्नो संस्थामा चाहिँ नि अब वैदेशिक रोजगार सङ्घमा पनि सक्रिय भएर चाहिँ हिँडिएको छ। त्यसमा चाहिँ नि अब चुनाव गर्दाखेरि पनि हिँडिएको छ, कुनै कार्यक्रम भए पनि गइएको छ। सङ्घको चाहिँ नि के सल्लाह राय मसौरा जे छ त्यो पनि चाहिँ ल्याइएको छ या दिने कुरो पनि दिएछ। हिँड्न त सक्रिय त म अहिले पनि छँदैछु, तर त्यति यसलाई चाहिँ निर्मूल गरेर म हिँडेको छैन। हेर्नुहोस् कस्तो लाग्छ यो विगतमा चाहिँ यो वैदेशिक रोजगार 30 वर्ष अगाडि चाहिँ यो वैदेशिक रोजगारको क्षेत्र कस्तो थियो नेपालमा, अहिले कस्तो छ, कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? होइन, यो पहिलाको र अहिलेको मात्र जमिन आसमानको फरक छ। हेर्नुहोस् त्यतिखेर चाहिँ नि जम्मा म यो क्षेत्रमा चाहिँ नि पस्दाखेरि जम्मा 7वटा मेन पावर थियो। 7वटा मेन पावरमा पनि चाहिँ सबै चल्ता पुर्ता थिएनन्। मेन पावर उनीहरूले खोलेका, उनीहरूलाई अनुभव भएर खोलेका, तर विदेशबाट पनि त आउनु पर्यो नि। विदेशबाट चाहिँ डिमान्ड नआए भएर चाहिँ त्यो मेन पावर खोलेर अफिस खोलेर डेकोरेसन गरेर मात्रै त्यो अफिस चल्ने त होइन। तर उनीहरूले सातजनाले चाहिँ नि उनीहरू अनुभव भोटेलेका व्यक्तिहरूले खोलेको भएर यसमा चाहिँ नि मैले विगतमा यसमा काम गर्दाखेरि ती 7वटामा चाहिँ नि 2वटा मेन पावरमा अलिअलि बढी चल्थ्यो। सबभन्दा बढी मात्रामा चाहिँ नि मुन्द्रो चलेको थियो त्यतिखेर। हेर्नुहोस् अब कतारको सेक्युरिटी गार्डको त्यहाँको सरकारकै तरफ सरकारी जस्तो हो सेक्युरिटी गार्डको चाहिँ कतारको पनि चाहिँ अब सुरुमा काम गर्ने चाहिँ अब मुद्रस नै हो। त्यतिखेर हामी अब भनौँ कि नभनौँ एजेन्ट जस्तो थियौँ भनौँ न। र त्यतिखेर गएर अहिलेकोमा चाहिँ अहिले त धेरै राम्रो। हेर्नुहोस् अहिले जतासुकै चाहिँ मेन पावरमा चाहिँ बिजनेस पनि छ। तर एउटा कुरा के भनेदेखि बिजनेस छ भनेर चाहिँ जस्तो कार्पेन्टरमा लेबर पठाएर हुँदैन, लेबरलाई चाहिँ कार्पेन्टर भनेर पठाएर हुँदैन। मिलाएर जस्तो क्याटेगोरी छ तिनलाई चाहिँ यहाँ अभिमुखीकरण गर्ने अथवा तिनलाई चाहिँ लगेर चाहिँ तालिम दिने, कार्पेन्टरको राम्रो तालिम दिने, मेसनको तालिम दिने, इलेक्ट्रिसियनको भयो और प्लम्बरको भयो, स्टिल फिक्चरको भयो, यी सबैको राम्रो तालिम दिएर पठाउने हो भनेदेखि र यहाँ राम्रो दक्ष बनाएर पठाउने हो भनेदेखि अहिले हाम्रो नेपालमा चाहिँ धेरै राम्रो छ यो मेन पावर। अहिले चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँले सबै कुराहरू नजिकबाट नियाली पनि राख्नु भएको छ। यो क्षेत्रमा चाहिँ तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो? चित्त नबुझेको यो क्षेत्रमा के भनेदेखि म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि एक त सानोतिनो कुरामा मलाई सरकारसँग चित्त दुखेको छ। सरकार भन्ने हाम्रो विभाग श्रम विभागसँग चित्त दुख्छ। किन भन्नुहुन्छ भने जस्तो मलाई चाहिने 50 जनाको डिमान्ड आएको छ। त्यो डिमान्डमा चाहिने कोही साउदीको भिजा यस्तो हुन्छ। हेर्नुहोस् उनीहरूले इस्यु गराएको 2 वर्षको चाहिँ त्यसमा मियाद हुन्छ। कोही भिजा यस्तो हुन्छ कि उनीहरूले कामै गर्ने फुर्सद नपाएर भिजा सरकारसँग चाहिने उपलब्ध गराएर राखिराख्ने, 2 वर्ष 3 वर्ष 2 वर्ष पुग्नलाई 2 महिना 3 महिना बाँकी छँदाखेरि चाहिने यहाँ पठाइदिन्छन्। त्यो चाहिने श्रम विभागमा हाल्दाखेरि उनीहरूले के गर्छन् भनेदेखि ल अब पूर्व स्वीकृति आज दियो भनेदेखि भोलिको दिन हामीले पत्रिकामा निकाल्नु पर्यो। पत्रिकामा निकालेको 9 दिनपछि मात्रै उनीहरूले पासपोर्ट लाने अनुमति दिनुहुन्छ। त्यो 9 दिन किन खाली राखिदिने? त्यो 9 दिन उहाँहरूले स्वीकृति दिइसकेपछि त भोलिकै दिन दिए धेरै राम्रो हुन्थ्यो र धेरै उचित हुन्थ्यो भन्ने मेरो त्यति हो गुनासो। सरकारसँग अरू केही अच्छा विभागसँग अरूसँग मलाई कुनै गुनासो पनि छैन। अन्तिममा चाहिँ आम वैदेशिक रोजगारीमा जुन जान लाग्दैछन् धेरै युवाहरू अझै पनि जाँदैछन्, उनीहरूलाई चाहिँ तपाईँ सल्लाह सुझाव के दिन चाहनुहुन्छ? मेरो अन्तिममा चाहिने म आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई
या बाटामा हिँड्ने एजेन्टले भनेको छ अथवा मेन पावरको मान्छेले भनेको छ त्यो एकपालि दोहोऱ्याएर के लगाएर मात्रै जानुहोस् म भन्न चाहन्छु। कस्तो भनेदेखि जस्तो म कहाँ आयो मैले चाहिने ल यस्तो छ उस्तो छ भनेर चाहिँ उनीहरूलाई पत्याएँ भनेदेखि म कस्तो छु र मेरो मेन पावर कस्तो चाहिँ एकपालि उनीहरूले विभागमा श्रम विभागमा गएर फलाना मेन पावरले यस्तो यस्तो डिमान्ड दिएको छ हजुर, यो तपाईँहरूसँग पूर्व स्वीकृति लिएको हो कि होइन र यो तपाईँहरूले राम्ररी केलाएर पूर्व स्वीकृति दिनुभएको छ कि उनले हामीलाई चाहिँ के गर्नु खोज्नु भएको छ अलिकति बताइदिनुहोस् भनेर उहाँसँग राय मसौरा लिएर सल्लाह लिएर त्यहाँबाट चाहिँ ढुक्क भएर चाहिँ हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीलाई बाहिर जाँदाखेरि यसरी सल्लाह र सुझाव लिएर मात्रै जानुहोस् भन्ने मेरो मान्यता छैन। अनि यो क्षेत्रमा काम गर्ने व्यवसायहरूलाई चाहिँ कस्तो सल्लाह सुझाव छ? अब यो क्षेत्रमा काम गर्ने आम व्यवसायहरूलाई पनि म जसरी गरेका छु उहाँहरूले पनि त्यसरी गर्नु भएको होला। हुन त म ठुलो हुँ भन्न मैले खोजेको होइन, तर हर व्यवसायहरूले चाहिँ जसको छोराछोरी पठाउँदाखेरि पनि चाहिँ उनीहरूलाई राम्ररी सम्झाएर यो काम बाहिर गरेको चाहिँ उनीहरूले चाहिँ अभिमुखीकरण गरेर आए पनि एकपालि पठाउँदाखेरि हाकिम हो भनेर चाहिँ आफ्नो स्टाफको भरोसामा नबस्ने एकपालि सर र केटा अथवा केटी जो जाँदैछन् उनीहरूलाई तिमीहरूलाई के भनेको छ, तिमीलाई ल्याउने मान्छेले के भनेको छ, तिमीहरूको सेलेरी यो हो, यति घन्टा काम हो, यति घन्टादेखि माथि चाहिँ काम लगाएर तिमीले यति मात्रै सेलेरी पायो, 4 घन्टाको ओभर हामीलाई त्यो सबै सल्लाह र सुझाव दिएर हर व्यवसायले पठाउँदाखेरि त्यसरी पठाइदिएदेखि धेरै राम्रो हुन्छ र अझै पनि चाहिने केही बिग्रिएको छैन। हाम्रो देशमा चाहिने राम्रो राम्रो कम्पनीहरूले बिजनेस दिइराखेका छन्, राम्ररी यसलाई चाहिँ सोझ्याएर काम गर्ने हो भनेदेखि यहाँदेखि राम्रो चाहिने अरू केही छैन। हेर्नुहोस् भनेपछि अहिले खुसी हुनुहुन्छ यो क्षेत्रमा? म बहुत खुसी छु, बहुत खुसी छु। किन भनेदेखि अब 1-2वटा दाजुभाइहरूले मात्र नाखुस बनाएका हुन्, उनीहरूको गल्तीले होस् अथवा उनीहरू रातो रातो करोडपति बन्नको लागि होस्, 1-2टाले गर्दाखेरि, नत्रै भनेदेखि यो क्षेत्रमा म खुसी पनि छु र आफ्नो काम कर्तव्य राम्रो किसिम गरेर सबै व्यवसायहरू खुसी रहन् भन्ने म चाहना राख्दछु र अन्तिममा चाहिने हाम्रो यो न्युज 24 को सब परिवारलाई चाहिने धेरै धेरै मुरी मुरी चाहिने धन्यवाद दिन चाहन्छु। वरिष्ठ वैदेशिक रोजगार व्यवसायी जाफरदिन मियासँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। अल अरेबिया ओभरसिज प्राइभेट लिमिटेडले युएई को रेस्टुरेन्ट तथा क्याटरिङबाट क्याप्टेन, वेटर, जेनरल ड्युटी क्लिनर्स, ड्राइभर, क्लिनिङ वर्कर, रेस्टुरेन्ट लेबर, कुक, तन्दुरी कुक लगायत विभिन्न पदहरूको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 46200062 र मोबाइल नम्बर 98510 06761 शान्तिनगर बाबु छोरी मार्ग, नयाँ बानेश्वर, काठमाडौँमा सम्पर्क राख्नुहोला। प्रिय अन्तवार्ता धमाधम भइरहेको छ। सीलिङ्क ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेडले मलेसियाको प्रतिष्ठित कम्पनीबाट जेनरल वर्करको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4388099, मोबाइल नम्बर 9841373930 धापासी, काठमाडौँमा सम्पर्क राख्नुहोला। प्रिय अन्तवार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rozgar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। रोजगार कार्यक्रमका साथमा एसियम म्यानपावर कम्पनी प्राइभेट लिमिटेड, नक्साल, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004049, मोबाइल नम्बर 98510 96187।
सिलिङ ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड धापासी काठमाडौँ फोन नम्बर 43880099 SOS Manpower Services Private Limited धापासी काठमाडौँ फोन नम्बर 4365986 Prudential Overseas Private Limited तिनकुने काठमाडौँ फोन नम्बर 44800005 युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो म्यानपावर कम्पनी गौतम इन्टरनेसनल म्यानपावर सर्भिसेस प्राइभेट लिमिटेड, शान्तिनगर, काठमाडौँ। स्टार रे ओभरसिज प्राइभेट लिमिटेड, बागडोल रिङ रोड, ललितपुर। फोन नम्बर 5520612। अल जाफर इन्टरनेसनल प्राइभेट लिमिटेड, कुपनडोल, ललितपुर। ओजन ओभरसिज प्राइभेट लिमिटेड, मेनपावर बजार, एयरपोर्ट, काठमाडौँ। आयुष इन्टरनेसनल ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड, बाँसबारी, काठमाडौँ। फोन नम्बर 40175557।